भिडभाड गरिरहेकाहरूको भागाभाग छ। बलात्कारको अभियोग लागेको कथित नायकको पक्षमा वातावरण सिर्जना गर्न र अनुसन्धानलाई नै बाधा पुग्ने गरी दिनहु डिस्टर्ब गर्नेलाई प्रहरीले कारबाही गर्ने भएपछि उनीहरूको भागाभाग भएको हो। कस्तो बन्दैछ समाज? समाज रूपान्तरणको चरित्रलाई नजिकबाट हेर्नेहरूले चिन्ता व्यक्त गरिरहेका छन्। नाबालिगले म बलात्कृत भए न्याय पाऊ भन्दै उजुरी दिँदा समेत उनीमाथि विष बमन गर्ने सोसाइटीको यो पागलपन हो। पितृसत्तात्मक समाजमा नाबालिग बलात्कृत भए भन्दै जाहेरी दिन पुग्नु नै आफैमा विद्रोह हो। तर जब यो प्रक्रियाले अनुसन्धान र न्यायिक छानबिनको बाटो लियो, तथाकथित बुद्धिजीवी अधिकारकर्मी भनिएकाहरू, अभियन्ताको स्वाङ गर्नेहरू र कानुन जानेको छु भन्नेहरूले पीडकलाई सहानुभूति दिँदै भन्यो, प्रिय नायक नातिनु ओ नायक, तिमीलाई कथित आइडल मान्नेहरूले तिम्रो मनोरञ्जन क्षेत्रले दिने सन्देश यही हो। कथित समाजका ऐना भन्नेहरू हो, तिमीहरूको हरकत यही हो अनि मानिदिनु पर्ने हामीले तिमीलाई राष्ट्रका गहना। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अर्याल। सकसपूर्ण तरिकाले माओवादीले केन्द्रीय कमिटीलाई पूरा गरेको छ। महाधिवेशन पछि बसेको दोस्रो केन्द्रीय कमिटी बैठकले केन्द्रीय कमिटीलाई पूर्णता दिएको हो। पदाधिकारी टुङ्ग्याउन भने माओवादीलाई अझै सकस नै हुने देखिन्छ। पदाधिकारीमा सबैभन्दा प्रेसर महासचिवमा नै देखिन्छ। पार्टीमा को महासचिव बन्ने भन्ने कुरा दोस्रो तहका नेताहरूले प्रतिष्ठा नै बनाएकाले अध्यक्षलाई निर्णय लिन गाह्रो परेको बुझिएको छ। 8औं महाधिवेशन पश्चात केन्द्रीय कमिटीलाई पूर्णता दिन र पदाधिकारी चयन गर्न माओवादीलाई सकस पर्दै आएको थियो। लामो रस्साकसीपछि माओवादीले अन्ततः मुस्किलले केन्द्रीय कमिटीलाई पूर्णता दिएको छ। नेकपा माओवादी केन्द्रको सोमबार बसेको केन्द्रीय कमिटी बैठकले मनोनित हुने केन्द्रीय समितिका सदस्यहरू प्रस्ताव गरेको हो। सोमबारको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष प्रचण्डले पार्टीका कमिटीहरूबाट सिफारिस भएका नामहरूबाट केन्द्रीय सदस्यहरूको सूची सार्वजनिक गरेका छन्, जस अनुसार 97 जना केन्द्रीय सदस्य तथा प्रस्तावित सदस्यहरूको सूची प्रचण्डले पेश गरेका हुन्। खुलातर्फ 55 तथा समानुपातिक तर्फ 42 जनाको नाम प्रचण्डले पेश गरेका हुन्। यसअघि 8औं महाधिवेशन हलले 247 जना केन्द्रीय सदस्य चयन गरेको थियो। 8औं राष्ट्रिय महाधिवेशन सकिएको 2 महिना बित्दा पनि माओवादी केन्द्रले केन्द्रीय नेतृत्वलाई पूर्णता दिन सकेको थिएन। महाधिवेशन लगत्तै प्रचण्डलाई अध्यक्ष चयन गरे पनि माओवादीले पदाधिकारी चयन गर्न तथा केन्द्रीय कमिटीलाई पूर्णता दिन सकिरहेको थिएन। महाधिवेशन लगत्तै बसेको पहिलो बैठक पश्चात दोस्रो केन्द्रीय कमिटी बैठक बस्नै सकेको थिएन। पटक पटक स्थगित हुँदै बसेको दोस्रो केन्द्रीय कमिटी बैठकले केन्द्रीय कमिटीलाई पूर्णता दिए पनि पदाधिकारी चयन, स्थायी समिति र पोलिट ब्युरो गठन थप जटिल बनेको छ। सबैभन्दा जटिल बनेको पदाधिकारी चयनका लागि न प्रक्रिया अगाडि बढेको छ, न सहमति नै जुटेको छ। पदाधिकारी चयन गर्ने र चुनावी कार्य योजना बनाउने तयारी सहित शुक्रबारदेखि केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। तर पदाधिकारी चयनमा ठोस सहमति नभएकै कारण यस बीचमा पनि 2 पटक बैठक स्थगित गरियो। दोस्रो बैठकको पहिलो दिन शुक्रबार बैठक बसेर थप गृह कार्यका लागि समय माग गर्दै सोमबारसम्मका लागि स्थगित गरियो। अनि सोमबारको बैठकमा पनि केन्द्रीय सदस्यलाई पूर्णता दिने काम त भयो, तर बाँकी पदाधिकारी चयनमा सहमति नजुट्दा पदाधिकारी चयन विफल बन्यो। पदाधिकारीलाई पूर्णता दिन भइरहेको ढिलाइले यो विषय झन जटिल बन्दै गएको छ। पदाधिकारीमा सहमति जुट्न नसकेपछि अध्यक्ष प्रचण्डले तत्कालका लागि केन्द्रीय कमिटीलाई पूर्णता दिएर पदाधिकारी बिनै चुनावी तयारीमा लाग्ने विकल्पमा छलफल सुरु गरेको पनि बुझिएको छ। एमसीसीको सम्बन्धमा छलफल चुनावपछि अघि बढाउने निर्णयसँगै पदाधिकारी चयन पनि चुनावपछि गर्ने सम्बन्धमा बैठकमा छलफल भएको जनाइएको छ। महासचिवमा वर्षमान पुन र जनार्दन शर्मा बीच सहमति जुट्नै सकेको छैन। महासचिवको लफडाले अन्य पदाधिकारी पनि होल्ड हुनुपर्ने स्थिति माओवादीमा देखा परेको छ, जसले पदाधिकारी चयन झन जटिल बन्दै र लम्बिँदै गएको छ। गत पुस 11 मा सुरु भई पुस 18 मा सकिएको महाधिवेशनबाट चयन केन्द्रीय कमिटीको पुस 19 मा बसेको पहिलो बैठकले अध्यक्षमा प्रचण्डलाई चयन गरेको थियो। तर विधान अनुसार अन्य 14 पदाधिकारी चयन हुन बाँकी छ। माओवादी विधानमा केन्द्रीय कमिटी मार्फत पदाधिकारी चयन हुने व्यवस्था छ।
पदाधिकारीमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 7 जना उपाध्यक्ष, 1 महासचिव, 2 जना उपमहासचिव, 3 जना सचिव र 1 कोषाध्यक्ष रहनेछन्। पदाधिकारी चयनमा कुरा नमिले तत्काल केन्द्रीय कमिटी बैठकमा ल्याएर सहमति गर्न पनि केन्द्रीय कमिटी सदस्यले नेतृत्वमाथि दबाब दिएका छन्। त्यहाँ भएका नमिलेका कुराहरू के हुन् नेताहरूले ल्याएर केन्द्रीय बैठकमा ल्याउनु पर्यो भन्ने चाहिँ कुरा मैले माग गर्न चाहन्छु। त्यहाँ जोडकोड कहाँ मिलेका छैनन् त? त्यो केन्द्रीय समिति भनेको के हो त? बैठक भनेको के हो त? आएर बैठकमा राख्नु पर्यो। कहाँ मिलेनन् कुरा, नेताका कुरा कहाँ मिलेनन् भन्ने कुरा यहाँ राख्नु पर्यो। निर्वाचन पनि नजिकिएसँगै पदाधिकारी टुङ्गो लगाउन माओवादीमाथि दबाब पनि उस्तै छ। तर कतिपयले भने पदाधिकारी चयनमा भएको ढिलाइले निर्वाचनको तयारीलाई फरक नपर्ने बताउँछन्। माओवादीलाई महाधिवेशन पश्चात केन्द्रीय कमिटी विस्तार पूरा भए पनि पदाधिकारी चयन फलामको चिउरा चपाउनु सरह बनेको छ। विधान अनुसार समानुपातिक समावेशी क्लस्टर मिलाउनु पर्दा पदाधिकारी चयन जटिल बन्दै गएको स्वयं प्रचण्ड नै स्वीकार गर्छन्। सोमबारको केन्द्रीय कमिटी बैठकमा पनि उनले सोही कुरा दोहोर्याए। सिनियर छुट्ने तथा जुनियर आउने हुँदा 8औं महाधिवेशन प्रचण्डले अपुरो मात्रै केन्द्रीय कमिटी विस्तार गरेका थिए, जसलाई आज पूर्णता दिए। तर पदाधिकारी चयन भने थप जटिल बनेको छ। महाधिवेशन पश्चात केन्द्रीय कमिटी बैठक मार्फत पदाधिकारी चयन, पोलिट ब्युरो गठन तथा केन्द्रीय कमिटीलाई पूर्णता दिने भनिए पनि दोस्रो केन्द्रीय कमिटी बैठकमा पनि माओवादीलाई पदाधिकारी चयन झनै सकसपूर्ण बन्यो। पार्टीभित्र देखा परेका फरक मत लगायतका विविध विषयले माओवादीलाई पदाधिकारी चयन सकसपूर्ण बन्दै गएको हो। विवादित विषयमा विस्तृत छलफलका लागि समय अभाव भएको भन्दै माओवादीले पदाधिकारी चयनलाई टुङ्ग्याउने प्रयास गरे पनि त्यो सफल हुन सकेको छैन। विवादित विषयमा छलफल गर्न अर्को केन्द्रीय कमिटी बैठक जेठ 20 गतेका लागि प्रस्ताव गरिएको छ। सरकारले राष्ट्रिय प्रसारण 11औं संशोधन नियमावली 2078 जारी गरेपछि यसका पक्ष र विपक्षमा बहस सुरु भएको छ। सामाजिक सञ्जाल र युट्युबका कन्टेन्टहरूले विकृति बढाएको भन्दै यसको नियमनको लागि नियमावली जारी गर्नु परेको सरकारको तर्क छ। कतिपयले यसलाई अभिव्यक्ति स्वतन्त्रतामाथिको बन्देजका रूपमा व्याख्या गर्दै आएका छन्। सरकार नै व्यवस्थित किसिमले सामाजिक सञ्जाल र युट्युबलाई नियन्त्रण गर्न लागि परेको कानुन व्यवसायीहरूको तर्कले अनलाइन सञ्चालन गर्ने र कन्टेन्ट निर्माण गर्नेहरू अत्तालिएका हुन्। पछिल्लो समय अनलाइन टिभी तथा युट्युब च्यानलमा प्रसारित सामग्री प्रति जनगुनासो बढेपछि मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावली संशोधन गर्दै इन्टरनेटको माध्यमबाट हुने प्रसारणको नियमन गर्ने व्यवस्था गरेको छ। नियमावली 2078 ले पहिलो पटक अनलाइन टिभी तथा युट्युब च्यानलहरूलाई नियमनको दायरामा ल्याएको हो। राष्ट्रिय प्रसारण नियमावलीमा 11औं संशोधन गर्दै मन्त्रालयले यो व्यवस्था गरेसँगै आम सर्वसाधारण लगायत अनलाइन टेलिभिजन पत्रकार तथा कानुन व्यवसायीले भने यसको चर्को आलोचना गरिरहेका छन्। उनीहरूले यसले अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण गर्न खोजेको बताएका छन्। अनलाइन टेलिभिजन क्षेत्रमा भएको विकृतिलाई व्यवस्थित गर्न पटक पटक आफूहरूले माग गर्दा सरकारले भने आम सर्वसाधारणले सामाजिक सञ्जालमा भिडियो राख्नु भनेको अनलाइन पत्रकारिता हो भन्ने बुझाइका साथ यो नियमावली बनाएको अनलाइन टेलिभिजन पत्रकार संघका अध्यक्ष जीवन भण्डारी बताउँछन्। यो गलत अव्यवहारिक तथा प्रविधि नबुझिकनै नियमन गरिएको हुँदा स्वीकार्य नभएको उनको भनाइ छ। खास गरेर अब हामीले यो चाहिँ नियमावली जे आयो यो नियमावली ल्याउने प्रयास सरकारले गर्यो त्यो एकदमै स्वागत योग्य छ यो प्रयास। तर त्यसभित्रका कतिपय व्यवस्था प्रावधानहरूमाथि मात्रै हाम्रो चाहिँ आपत्ति हो। ती आपत्तिजनक प्रावधानहरू सच्याएर अगाडि बढ्नुपर्छ, त्यसलाई संशोधन गरिनुपर्छ भन्ने हाम्रो माग हो। र अर्को कुरा लाइसेन्सको कुरा छ नि, यो इन्टरनेट प्लेटफर्म भनेको चाहिँ एकदम असीमित प्रयोगकर्ता हुने र यसको स्पेस पनि असीमित हुने र स्पेस पनि असीमित हुने र असीमित प्रयोगकर्ता हुने ठाउँमा चाहिँ लाइसेन्सको व्यवस्था चाहिँ व्यावहारिक हुँदैन, सम्भव हुँदैन र यो सिद्धान्त त यो स्वीकार्य हुन सक्दैन। लाइसेन्स भनेको निश्चित मान्छेहरूले मात्रै प्रयोग गर्ने, निश्चित मान्छे मात्रै त्यसमा आकर्षित हुने, निश्चित मान्छे वा कम्पनीहरू मात्रै र निश्चित चाहिँ समुदाय मात्रै त्यसको प्रयोगकर्ता हुने अवस्थामा मात्रै लाइसेन्स दिने भन्ने व्यवस्था हुनसक्छ। जस्तो रेडियोको फ्रिक्वेन्सीको लाइसेन्स दिने भन्छ, फ्रिक्वेन्सी त निश्चित रेडियोहरूले मात्रै प्रयोग गर्छन्, आम मान्छेको लागि त चाहिँदैन नि। त्यस्तै गरी स्याटेलाइटको लाइसेन्स भन्छ, स्याटेलाइट चाहिँ निश्चित टेलिभिजनहरूले मात्रै स्याटेलाइटको लाइसेन्स दिन्छन्, आम मान्छेलाई त चाहिँदैन। तर इन्टरनेट त निश्चित मिडियाले मात्रै प्रयोग गर्ने चिज त होइन नि। इन्टरनेट भनेको आम मान्छेले प्रयोग गर्ने चिज हो। त्यस
कारणले यस्तो आम मान्छेले प्रयोग गर्ने र असीमित दायरा भएको विषयमा चाहिँ लाइसेन्स लगाउने भन्ने व्यवस्था आफैमा गलत छ। त्यसकारणले हामीले यो लाइसेन्स खारेज गर्न माग गर्दै हामीले के चाहेको भने अनलाइन टेलिभिजन पत्रकारिताको परिभाषालाई अलिकति संशोधन गरेर परिष्कृत गरौँ, यसको अलिक विशिष्ट परिभाषा ल्याउँ र त्यसलाई सूचीकृत गरौँ। सञ्चार मन्त्रालय अन्तर्गतको प्रेस काउन्सिलले हुनसक्छ वा हाम्रो चाहिँ सूचना विभागले हुन्छ, कसैले सूचीकृत गरोस् र सूचीकृत गरेकाहरूलाई चाहिँ पत्रकारिताको दायरा मापदण्ड अनुसार सञ्चालन गर्न लगाओस् र त्यहाँ ट्याक्स पनि उनीहरूसँग लियोस्, उनीहरूसँग के मापदण्ड पुरा गर्ने हो, अरू अनलाइन पत्रिका रेडियो सञ्चालन गर्दा जस्तो जस्तो मापदण्ड पुरा गर्नुपर्छ त्यस्ता मापदण्ड यसका लागि लागू गरियोस्। एकदमै हाम्रो माग त्यही हो। तर यो चाहिँ इन्टरनेट यो अनलाइन टेलिभिजन भनेर हामीले अहिले अनलाइन टेलिभिजनमा देखिरहेछौँ, तर यो चाहिँ यसको असर चाहिँ अनलाइन टेलिभिजन कर्मीको लागि भन्दा पनि आम नागरिकहरूको व्यक्तित्व चाहिँ अधिकार, वाक क्षमता र वाक अभिव्यक्ति स्वतन्त्रतामाथि नै कुण्ठित गर्ने देखिन्छ यो व्यवस्थाले चाहिँ। उनका अनुसार संशोधन भएको नियमावलीको खण्ड ग को 6 मा अनलाइन प्लेटफर्ममा नियमित रूपमा भिडियो प्रसारण गर्ने कार्यलाई अनलाइन टेलिभिजन भनिन्छ भन्ने कुरा लेखिएको छ। तसर्थ नियमित रूपमा भिडियो प्रसारण गर्ने कुनै पनि व्यक्ति अनलाइन टेलिभिजन कर्मी भएको र उनीहरू सबैले भिडियो प्रसारण गर्न लाइसेन्स लिनुपर्ने तर्क छ। त्यसैले यो व्यवस्था अव्यावहारिक, आपत्तिजनक र अस्वीकार्य भएको हुँदा मान्य नहुने उनको अडान छ। अहिले नियमावली संशोधन भएको नियमावलीको खण्ड ग को 6 नम्बरमा के लेखिएको छ भने अनलाइन टेलिभिजन भन्नाले इन्टरनेट प्लेटफर्ममा नियमित रूपमा भिडियो कार्यक्रम प्रसारण गर्ने कार्यलाई अनलाइन टेलिभिजन भन्दछ भनेर लेख्यो। अब नियमित रूपमा भिडियो प्रसारण गर्ने अर्थात् नियमित रूपमा भिडियो चाहिँ अपलोड गर्ने त आम नागरिकले जो मान्छेले पनि गर्न सक्छ, गर्दै आइरहेको छ भनेपछि ती नियमित रूपमा भिडियो अपलोड गर्ने सबै चाहिँ अनलाइन टेलिभिजन कर्मी हुने भए र उनीहरू सबैले चाहिँ लाइसेन्स लिनुपर्ने भयो र त्यसका लागि 5 लाख रुपियाँ तिर्नुपर्ने भयो भन्ने व्यवस्था चाहिँ एकदमै गलत छ र अव्यावहारिक छ र यो विज्ञान प्रविधि नबुझिकन यस्तो नियम लगाइएको भन्ने हामीलाई लागेको छ। यसले त सिधै हरेक नागरिक, यो त अनलाइन टेलिभिजन कर्मीहरूलाई यो नियमले कुनै असर गर्दैन। यो नियमले सबैभन्दा बढी असर चाहिँ टिकटकमा प्रयोग गर्ने के को लागि? भिडियो बनाउनको लागि। भिडियो बनाएर हाल्नु नै अनलाइन टेलिभिजन पत्रकारिता हो भन्ने यो सरकारको बुझाइ भयो। भनेपछि त टिकटकको हरेक टिकटक आइडी अनलाइन टेलिभिजन भयो र हरेक आइडी सञ्चालक अनलाइन टेलिभिजन सञ्चालक भयो र हरेक आइडी टिकटकको हरेक आइडीले चाहिँ लाइसेन्स लिनुपर्ने भयो र तिनीहरूले 5 लाख रुपियाँ तिर्नुपर्ने भयो। यो जस्तो अव्यावहारिक, यो जस्तो अवैज्ञानिक निर्णय चाहिँ कुनै पनि हुन सक्दैन। यो चाहिँ एकदमै खेदजनक छ र यो चाहिँ लोकतन्त्रको लागि र यो सूचना प्रविधिको युग अनुसार चाहिँ सुहाउँदै नसुहाउने निर्णय छ। त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले लोकतान्त्रिक समाजको मूलभूत तत्त्व विचारको स्वतन्त्रता भएकाले अनलाइन पत्रकारिताका लागि छुट्टै लाइसेन्स लिनुपर्ने आवश्यकता नभएको बताए। नेपाल सरकारले नै विचार र अभिव्यक्तिको स्वतन्त्रता स्थापित गरेको हुँदा र हामी लोकतान्त्रिक तथा स्वतन्त्र समाजमा भएको कारणले विचारलाई अवरोध, नियन्त्रण तथा कुण्ठित गर्ने काम गर्न नहुने उनको भनाइ छ। कसैले मिडिया दर्ता गर्दैमा उसमा अभिव्यक्तिको अधिकार बढी लागू हुने र अरूमा कम अधिकार लागू हुने नभएको उनी बताउँछन्। त्यसैले सरकारले मिडिया नियन्त्रण गर्न नसक्ने तर नियमन गर्न सक्ने त्रिपाठीको भनाइ छ। युट्युबमा कसैले पनि आफ्नो युट्युबको चाहिँ एउटा चाहिँ खोल्न सक्छ या युट्युबमा पनि एउटा चाहिँ जीमेल एकाउन्ट भयो भने कसैले पनि आफ्नो युट्युब एकाउन्ट खोल्न सक्छ। युट्युब एकाउन्ट खोलेपछि त्यसमा चाहिँ आफ्ना कुराहरू चाहिँ त्यसमा अपलोड गर्न सक्छ। कुनै आफ्नो स्पिचहरू भयो या आफूले लागेको कुनै कुराहरू या कुनै ठाउँ विशेष। अब अहिले त मान्छेहरू कहीँ नयाँ ठाउँमा घुम्न जाँदाखेरि पनि त्यो ठाउँहरूको बारेमा पनि युट्युबमा गर्दछ। पर्सनल युट्युब एकाउन्ट पनि हुन्छ मान्छेको। त्यस निम्ति के छैन, अब पर्सनल युट्युब एकाउन्टमा पनि या पर्सनल चाहिँ के छ भने यो भिडियो अपलोड गर्नलाई पनि लाइसेन्स चाहिने भन्ने कुरा चाहिँ त्यो अहिलेको इन्टरनेट टेक्नोलोजी, अहिलेको युट्युब टेक्नोलोजी त्यो नबुझेर गरिए जस्तो छ। त्यसमा अब एक थरी चाहिँ व्यावसायिक पत्रकारिताको पनि छ, जस्तो अनलाइन माध्यमहरू छन्। अब अहिले चाहिँ के हो भने प्रिन्ट मिडियालाई करिब अनलाइन मिडिया चाहिँ एकदमै शक्तिशाली भएर आएको छ। अनलाइन इभन प्रिन्ट मिडियाले पनि आफ्ना सामग्रीहरू यो अनलाइनमा राख्ने गरेका छन्। इभन स्थापित प्रिन्ट मिडियाहरूले पनि अहिले चाहिँ के छ भने यो भिडियो इन्टरभ्यूहरू पनि आफ्नो वेबसाइटमा राख्ने गरेका छन्। त्यस निम्ति अब त्यसको लागि छुट्टै अनुमति लिनुपर्ने भन्ने कुरा त्यो चाहिँ
बेतुकको देखिन्छ। यसमा व्यक्तिको जुन अभिव्यक्तिको स्वतन्त्रता छ, नागरिकको व्यक्तिको जुन अभिव्यक्तिको स्वतन्त्रता छ, त्यो अभिव्यक्तिको स्वतन्त्रतालाई नियन्त्रित गर्न खोजेको देखिन्छ। यो नियन्त्रणमुखी यो बन्दोबस्त हो, किनभने यो अहिलेको इन्टरनेट टेक्नोलोजीमा अहिलेको जसले पनि आफ्नो इन्टरनेट टेक्नोलोजी मार्फत आफ्नो विचार प्रवाहित गर्न चाहन्छ, त्यसको लागि अर्गनाइज मिडिया नै हुनु पर्दैन। अब यसमा त के गरिदियो भने लाइसेन्स नलिइकन त अपलोडै गर्न पाइएन। एउटा व्यक्तिले लाइसेन्स लिन के सम्भव छ त? सम्भव छैन नि। यता सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता विनोद प्रकाश सिंहले भने आलोचकहरूलाई नियमावलीको गहन अध्ययन गरेर मात्र टिप्पणी गर्न सुझाव दिएका छन्। संशोधित नियमावलीमा कुनै पनि अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण गर्न खोजेको प्रसङ्गमा नै नभएको उनको भनाइ छ। इन्टरनेट टेलिभिजनहरू सञ्चालन गर्ने सम्बन्धमा कुनै पनि कानुनी प्रावधान नहुँदा यसलाई कानुनी दायरामा ल्याउने प्रयास गरिएको उनको भनाइ छ। अभिव्यक्ति स्वतन्त्रताको विषयमा सरकार संवेदनशील रहेको उनको भनाइ छ। नयाँ नियमावलीले नियन्त्रण नभएर व्यवस्थापन गर्ने काम गरेको उनी बताउँछन्। कतै पनि होइन, वास्तवमा पटक्कै होइन। अब यो स्वतन्त्रताको रूपमा त्यसलाई हामी संवेदनशील छौँ, त्यो कुरालाई सुनिश्चित गर्नु पनि राज्यको दायित्व पनि हो र त्यो कुरालाई नियन्त्रण गर्ने होइन। जुन किसिमको यहाँबाट धेरै ठुलो मात्रामा भिओडीहरू अथवा ओटिटीहरू, अनलाइन टिभीहरू जुन प्रसारण र त्यसको सेवाहरू प्रभाव भइरहेछ, त्यसको त्यो कानुनी दायरामा नआएका कुराहरू र त्यसबाट उठ्ने पर्ने जुन राजस्व जुन पैसाहरू विदेश गइरहेछ त्यसको सम्बन्धमा कर कुनै पनि नलिएको सरकारले अहिलेसम्म त्यो अवस्था भएकोले पनि यो कुरालाई हेरिएको हो। यसले कुनै नियन्त्रण गर्ने भन्दा पनि व्यवस्थापन गर्ने, व्यवस्थित गर्ने कुराहरू गरेको छ। जुनसुकै राज्यले पनि आफ्नोमा भन्ने प्रसारण हुने संस्थाहरूलाई दर्ता गर्ने र त्यसको नियमन गर्ने कार्यहरू गर्छ। त्यही अन्तर्गत नै यो कुराहरू एक विषयहरू संशोधनमा आएका हुन् र यसलाई कार्यान्वयन गर्ने सम्बन्धमा पनि आगामी दिनमा निर्देशिकाहरू बनेर अझ थप स्पष्ट गर्दै जानेछ। त्यो बेला यस्ता खालका संस्थाहरू यो विषयमा त्यो जसले व्यावसायिक रूपमा विज्ञापन प्रसारण गर्ने गरेको छ, जसले व्यावसायिक रूपमा आम्दानी गरिरहेको छ, यसबाट उसलाई कुनै न कुनै रूपमा कहिले काहीँ करको दायरामा ल्याउनुपर्छ र दर्ता गर्नुपर्छ। त्यो एउटा कुरा भयो भने जसरी अहिले टिकटकहरू अथवा फेसबुकमा, युट्युबमा भएका जुन सोसियल मिडियामा भएका सम्प्रेषण भएका कुराहरूलाई नियन्त्रण गर्न खोजेको पक्कै होइन, तर जसले व्यावसायिक रूपमा उत्पादन गरेर प्रसारण गरिरहेको छ र नियमित प्रसारण गरिरहेको छ, त्यस्ता खालका मिडियाहरूलाई विशेष गरी मैले अघि भने भिओडी, अब ओटिटी र अनलाइन टिभीहरूको यिनीहरूलाई नै यसले बढी इङ्गित गरेको छ। र जहाँसम्म यो युट्युबको कुराहरू, फेसबुकको कुराहरू होला, ट्विटरमा कुराहरू होला, विभिन्न किसिमका चाहिँ आफ्ना चाहिँ अरूको टिकटकको हुन सक्छन्, यी मिडियाहरूलाई यसले नियन्त्रण गर्न खोजे होइन। अब टिकटकहरू आदि त्यस्तो दर्ता गर्ने कुनै किसिमको सोच यो अहिलेको नियमावलीले राखेको चाहिँ देखिँदैन। संशोधित नियमावलीको नियम 2 को उपनियम 2(6) ले अनलाइन टेलिभिजन, इन्टरनेट टिभी भन्नाले इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने कार्य सम्झिनु पर्छ भनेर परिभाषित गरेको छ। यो परिभाषाले अनलाइन टिभीका साथै युट्युब च्यानलहरूलाई पनि समेटेको जानकारहरूको बुझाइ छ। नियमावलीले सामग्री प्रकाशन गर्दा उपभोक्ताको उमेर अनुसार 3 भागमा वर्गीकरण गर्नुपर्ने व्यवस्था पनि गरेको छ। नयाँ व्यवस्था अनुसार अनलाइन टेलिभिजन, इन्टरनेट टिभी सञ्चालन इजाजत पत्रका लागि 5 लाख शुल्क तिर्नु पर्नेछ। यसअघि अनलाइन च्यानलका लागि अनुमति लिनुपर्ने व्यवस्था थिएन। इन्टरनेटको माध्यमबाट प्रसारण गर्ने गरी इजाजत पत्र प्राप्त गरेको अनलाइन टेलिभिजनले अन्य वितरण प्रणालीको माध्यमबाट टेलिभिजन कार्यक्रम प्रसारण गर्नु अघि यस नियमावली बमोजिम अनुमति लिनुपर्ने संशोधनमा भनिएको छ। यसअघि सरकारसँग अनुमति नलिई सञ्चालन हुन सक्ने मिडिया, भिडियो स्ट्रिमिङ, भिडियो अन डिमान्ड, भिडियो र अनलाइन टिभी, इन्टरनेट टिभी सञ्चालनका लागि अब सूचना तथा प्रसारण विभागबाट अनुमति लिनुपर्नेछ। सरकारले राष्ट्रिय प्रसारण नियमावली 2052 लाई 11औं संशोधन गर्दै ओभर दी टप, ओटिटी, भिडियो अन डिमान्ड, भिओडी र अनलाइन टेलिभिजन सेवा दिने कम्पनीले नेपाल भित्रै क्यास सर्भर राखेर सञ्चालन गर्नुपर्ने व्यवस्था गरेको छ। यसले युट्युब च्यानल नियमनको बाटो पनि खुलेको छ। सरकारले अनलाइन टिभी सञ्चालनका लागि 5 लाख रुपैयाँ दस्तुर तिरेर इजाजत लिनुपर्ने व्यवस्था गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले इन्टरनेट मार्फत सञ्चालन हुने अनलाइन टिभीको अनुमति लिनुपर्ने व्यवस्था गरेको छ। युक्रेनमाथि विश्वको चासो छ। रसियाको आक्रमणले त्यहाँको हताहतीप्रति सबैले चिन्ता जाहेर गरेका छन्।
मानवीय करिडोरलाई खुला हुन दिन केही समयको लागि युद्ध विराम गरेको रसिया अझै वार मुडमै छ। यो बीचमा लाखौंको संख्यामा युक्रेनीहरूले कीव छाडेका छन्। अन्य देशले पनि आफ्ना नागरिकलाई फिर्ता लगिसकेका छन्। युद्धकै बीचमा युक्रेनले रसियाको आक्रमणलाई निस्तेज पार्न आफ्ना नागरिकलाई पनि हतियार दिएको छ। सिभिलियनहरू पनि रसियाको आक्रमणका विरुद्ध हतियार बन्द युद्धमा छन्। यही बीच एक जोडीले युद्ध मैदानमै बिहे गरेर पुनः युद्धको मोर्चा सम्हालेको यो रिपोर्ट हेर्नुहोस् अबको क्रममा। यति बेला युक्रेन र रुस बीचको द्वन्द्व चर्किरहेको छ। लाखौं रुसी सेनाले युक्रेन घेरिरहेका छन्। रुसी मिसाइल, बम र गोलाबारीमा परि युक्रेनका कैयौं शहर, नगर र गाउँहरू खण्डहर बनेका छन्। रुसी हमलाका कारण युक्रेनका मानव बस्तीमा विनाश निम्तिएको छ। अझ बढी युक्रेनको किएभ रुसको निशानामा छ। यता द्वन्द्वमा युक्रेनका सैनिक मात्र होइन, देश बचाउनका लागि आम नागरिकको हात हातमा हतियार छ। तर युक्रेनी सैनिक युद्धमा होमिएकै बेला एउटा आश्चर्य लाग्दो घटना देखियो। एकछिन यो दृश्य हेर्नुस् त। पक्कै पनि तपाईले अनुमान लगाइसक्नु भयो होला कि यो एउटा विवाह समारोह हो भनेर। तपाईको अनुमान सही छ। भन्ने गरिन्छ नि, लडाईको युद्ध भन्दा प्रेमको युद्ध अझ खतरनाक हुन्छ भनेर। हो, यही कुरालाई युक्रेनका एक सैनिक जोडीले प्रमाणित गरेरै छोडेका छन्। युक्रेनमा एक सैनिक जोडीले युद्धमा खटिएकै बेला विवाह गरेका हुन्। उनीहरूले सैनिक पोसाकमा नै विवाह गरेका छन्। रुसको आक्रमणपछि युक्रेनमा त्रास छ, डर छ। युक्रेनका नागरिक समेत सेनाको साथ लागेर देशको सुरक्षाका लागि जुटिरहेका छन्। दिनहुँ रुसको बमबारीले युक्रेनको राजधानी किएभ भताभुङ्ग भएको छ। युक्रेनी सेना रुसको सेना विरुद्ध लडिरहेका छन्। तर यही बीच किएभ नजिकैको क्षेत्रमा क्षेत्रीय रक्षा बलका 2 सैनिकले विवाह गरेका हुन्। चारैतिरबाट रुसी सेनाको आक्रमण चलिरहेको छ। जिते जय, हारे पराजयको अवस्था छ। बम र विमानहरूको गोलाबारीले कति बेला ज्यान लिन्छन् पत्तै छैन। चौघेराबाट पट्केको बमको आवाजका बीचमै उनीहरूले आफ्नो प्रेमलाई विवाहमा परिणत गरेका छन्। सामान्यतया अरू बेला हुने विवाह उत्सव भन्दा बिल्कुलै फरक अवस्था र परिस्थितिमा यो विवाह सम्पन्न भएको हो। युद्धले उनीहरूको देशलाई टुक्रा टुक्रा पारिरहँदा युक्रेनी नागरिक सैनिकहरूको एक जोडी सधैँभरिका लागि युद्धकै बीच प्रेमको बन्धनमा बाँधियो। सैन्य थकानकै बीच लेस्या फिलिमोनोभा र भ्यालेरी फिलिमोनोभको आइतबार युक्रेनको किएभमा विवाह भएको वाशिंगटन पोस्टले उल्लेख गरेको छ। भावनात्मक विवाह युक्रेनमा रुसी आक्रमणको बीचमा व्यस्त सडकको छेउमा चेक पोइन्टमा आयोजित गरिएको थियो। गत महिनाको अन्त्यमा युद्ध सुरु भएदेखि एक अर्कालाई नदेखेका दम्पति सैन्य रिजर्भमा सामेल भएर युद्धमा होमिएको थियो यो जोडी। रुसी आक्रमणले आफूहरूलाई हैरान पारेको र यस्तो युद्धका बेला आफ्नो परिवारसँगै हुन नसकेको भन्दै विवाहित जोडीले दुःख पोखेका छन्। तर पनि आफूहरू जीवितै रहेकोमा खुसी भएको उनीहरूले बताएको जनाइएको छ। उनीहरूले भनेका छन्, युद्धमा होमिएका बेला भोलि मर्ने बाँच्ने ठेगान छैन, तर पनि भगवानको अगाडि केही लाग्दैन। आत्मीय प्रेममा भएपछि विवाह गर्नुपर्छ। विवाहित सैनिक जोडीले शत्रुलाई पछाडि धकेल्न र आफ्नो भूमि फिर्ता लिन र जित्न कटिबद्ध भएर लाग्ने नवविवाहित सैनिक जोडीले साहसका साथ बताएका छन्। Важкий час і невідомо, що з нами може бути завтра, тому краще сьогодні, ніж завтра. Потрібно жити сьогоднішнім днем, це те, що завжди говорять, але мало хто це дійсно реалізовує. Зараз така ситуація, що просто потрібно для того, щоб зберегти себе, потрібно жити сьогоднішнім днем. Звичайно, з надією найкраще, але брати від життя все, що зараз може дати це життя. Ми не планували, ми не знали про війну, хоч про це говорили, ми сподівалися, що цього не буде. І ми не надавали цьому великого значення, а зараз
Це не знаю, ми це підтримуємо морально. Деякі речі переоцінюються Так. в подібній ситуації. युद्धका कारण गर या मरको अवस्थामा उनीहरूले विवाहको निर्णय लिनुलाई यति बेला विश्वभरका मानिसहरूले आश्चर्य समेत मानिरहेका छन्। लिसया फिलिमोनोभा र भलेरी फिलिमोनोभ वलेरीले सानो जमघटमा विवाह गरेका हुन्। यो विवाह उत्सवले उनीहरू र उनीहरूका साथीलाई केही बेर भए पनि खुसी मिलेको यी दृश्यमा प्रष्टै देख्न सकिन्छ। उतातिर रुसी सेनाले शरीर नै श्रृङ्ग हुने गरेर बम गोलाबारी आफैतिर सोझ्याइरहेको छ, तर यता उनीहरूका साथीहरूले समेत यस्तो संकटका बेला पनि रौनक बढाएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। सेनाका विवाह गर्ने जोडी नै रुस विरुद्ध युद्धमा छन्। उनीहरूले युनिफर्म लगाएर नै विवाह गरे। विवाहपछि नव दुलहा र दुलही फेरि पनि रुस विरुद्धको युद्धमा जुटेका छन्। 12 दिनसम्मको युद्धले त्रासमा रहेका त्यहाँका नागरिकलाई विवाहको यो खबरले थोरै भए पनि केही खुसी दिएको छ। उनीहरूको यो विवाहको अवसरमा युक्रेनको सशस्त्र सेनाका जवान र किएभका मेयर समेत उपस्थित रहेका खबरमा उल्लेख छ। रुस युक्रेन द्वन्द्व तत्काल रोकिने कुनै छाँटकाँट छैन। युक्रेनमाथि आक्रमण गर्न रुसले सिरियाका लडाकुलाई समेत भर्ती गरिरहेको अमेरिकी अखबार द वाल स्ट्रिट जर्नलले दाबी गरेको छ। सिरियामा चलेको गृह युद्धका कारण उनीहरूलाई युद्धबारे जानकारी हुने र युद्धमा लड्ने अनुभव भएको भन्दै उनीहरूलाई भर्ती गर्न लागेको खबरमा उल्लेख गरिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो माग पूरा नभएसम्म युक्रेनमाथिको आक्रमण नरोक्ने चेतावनी दिएका छन्। 12 दिनदेखिको आक्रमणका कारण युक्रेनमा मानवीय संकट गहिरिँदै गएको छ। त्यहाँका नागरिकलाई हात मुख जोड्न समेत समस्या भएको खबरमा उल्लेख छ। रुसले युक्रेनका नागरिकलाई समेत लक्षित गरी आक्रमण गरिरहेको जनाइएको छ। समाज भाँडिँदैछ है, सम्हाल्ने जिम्मा राजनीतिक दलको हो, तिनका भातृ संगठनको हो। अटेन्सन सिकरहरूको कमी छैन यहाँ। बोल्नलाई कन्टेन्ट नभए पनि र त्यस विषयको जानकार नभए पनि वाहियात तर्क गर्नेहरूको पनि कमी छैन। त्यस्ता कुतर्कले निर्माण होइन विषाक्त फैलाइरहेका हुन्छन्। मुद्दाका आधारमा पक्ष र विपक्षको कित्तामा उभिन पाइन्छ, आफ्ना कुरा पनि राख्न पाइन्छ। तर तपाईँ के बोल्दै हुनुहुन्छ, कसको पक्षमा बोल्दै हुनुहुन्छ, तपाईँको बाटो कतातिर हो, समाजको गति र लय कता छ, आजको आवश्यकता के हो, ख्याल गर्नुहोला। ढिलो चाँडो त्यसको पे गर्ने आफैले हो। हस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।